हेलो स्टुडेन्ट्स, आज चाहिँ क्लास 12 को क्वान्टाइजेसन अफ एनर्जी को च्याप्टर हाम्रो लेक्चर 2 हो। अहिलेसम्म चाहिँ क्वान्टाइजेसन अफ एनर्जी को हामी लेक्चर 1 मा एनर्जी अफ इलेक्ट्रोन के हो, काइनेटिक एनर्जी अफ इलेक्ट्रोन, पोटेंशियल एनर्जी के हो, फेरि हामी पढ्यो वेवलेन्थ अफ मेम्बर अफ सिरिज, फर्स्ट मेम्बर, सेकेन्ड मेम्बर, लाइमन सिरिज, बार्मन सिरिज, यानी कि कुनै पनि सिरिजको फर्स्ट मेम्बर, थर्ड मेम्बर साइड वेवलेन्थ कति हुन्छ भन्दाखेरि लैम्डा एच 1 बाई यस्तो पढेको थियो, 1 बाई लैम्डा एच इक्वल्स टू रिडबर्ग कन्स्ट्यान्ट 1 बाई n1 स्क्वायर माइनस 1 बाई n2 स्क्वायर। र फेरि हामी चाहिँ पढेको थियो डी ब्रोग्ली वेवलेन्थ भन्दाखेरि लैम्डा एच इक्वल्स टू h बाई mb। यसको चाहिँ हामी तीनटा फर्मुला पढेको थियो, एउटा चाहिँ वेलोसिटीको रिलेटेड र अर्को चाहिँ हामी पढेको थिए काइनेटिक एनर्जीको रिलेटेड लैम्डा इक्वल्स टू h बाई रूट अंडर 2m ke। ठीक छ। र अर्को हामी लैम्डा पढेको थिए इन टर्म्स अफ पोटेंशियल डिफरेंस, एप्लाइड पोटेंशियल डिफरेंस भन्दाखेरि रूट अंडर 2me इंटू v, यो कैपिटल भी हो पोटेंशियल डिफरेंस। यति अहिलेसम्म हामी पढ्यो। अब चाहिँ हाम्रो क्वान्टाइजेसन अफ एनर्जी लेक्चर 2 मा हामी चाहिँ र यसको रिलेटेड हामी चाहिँ न्युमेरिकल पनि गर्यो, वेवलेन्थको रिलेटेड डी ब्रोग्ली वेवलेन्थ र फेरि यसको सिरिजको यानी फर्स्ट वेवलेन्थ, सेकेन्ड वेवलेन्थको लागि भन्दाखेरि अब आज चाहिँ हामी लेक्चर नम्बर 2 को 2 मा के पढ्छौँ भन्दाखेरि एक्सरे। आज हामी के पढ्छौँ एक्सरे, एक्सरेज। यहाँ ध्यान दिनु होला, एक्सरेज को रिलेटेड फर्मुलाहरू याद राख्नु होला। सबभन्दा पहिला एक्सरेज हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ हो, इलेक्ट्रोम्याग्नेटिक हो र यसको चाहिँ वेवलेन्थ धेरै नै कम हुन्छ। अब यहाँ ध्यान दिनु होला, एक्सरे को चाहिँ हामी एनर्जी लेख्दाखेरि यसलाई हामी E इक्वल्स टू एचएफ लिन्छौँ, किनभने यो पनि एक एक मिनट, यो के हो 1 इक्वल्स टू एचएफ भन्दाखेरि एनर्जी अफ एक्सरे इक्वल्स टू एचएफ। एफ के हो भन्दाखेरि यहाँ फ्रिक्वेन्सी हो। ठीक छ। अब यहाँ ध्यान दिनु होला, एक्सरे चाहिँ एक प्रकारको रेडिएसन, लाइट रेडिएसन, र लाइट रेडिएसनमा हामीले थाहा छ के हुन्छ फोटोन। फोटोनको एनर्जी हामी के पढेको थियौँ फोटोन्समा E इक्वल्स टू एचएफ। र अर्को यसलाई लेख्दाखेरि एचसी बाई ल्याम्डा पढेको थियौँ हामी, भेलोसिटी इक्वल्स टू वेवलेन्थ बाई टाइम पिरियड, र 1 बाई टी के हुन्छ हाम्रो फ्रिक्वेन्सी भन्दाखेरि यसबाट एफको भ्यालु निकाल्दाखेरि के हुन्छ सी बाई ल्याम्डा, यही एफको ठाउँमा के आएछ सी बाई ल्याम्डा भन्दाखेरि यो हाम्रो फर्मुला एउटा नोट गर्नु होला, वेयर एच के हाम्रो प्लैंक्स कांस्टेंट, प्लैंक्स कांस्टेंट, एफ चाहिए हाम्रो फ्रिक्वेन्सी, एफ चाहिए के हाम्रो फ्रिक्वेन्सी, सी चाहिए हाम्रो वेलोसिटी अफ लाइट, वेलोसिटी अफ लाइट जसको भ्यालु चाहिँ हामीले थाहा छ कति हुन्छ 3 × 10⁸ मिटर पर सेकेन्ड। र अर्को चाहिन्छ ल्याम्डा भन्दाखेरि वेवलेन्थ अफ एक्सरे, के हो ल्याम्डा वेवलेन्थ अफ एक्सरे, किनभने यहाँ के पढिएको छ हामी एक्सरे पढिएको छौँ। ध्यान दिनु होला, यहाँ मैले के लेखेँ वेवलेन्थ अफ एक्सरेज। ठीक छ। यो भयो फर्मुला नम्बर 1। अर्को फर्मुला चाहिँ छ हाम्रो काइनेटिक एनर्जी भन्दाखेरि काइनेटिक एनर्जी म्याक्सिमम काइनेटिक एनर्जी इक्वल्स टू चार्ज इन्टू पोटेंशियल डिफरेंस भन्दाखेरि हामी म बताएको थिएँ यो रिलेसन चाहिँ काइनेटिक एनर्जी इक्वल्स टू वर्क डन, वर्क डनको फर्मुला बताएको थिएँ चार्ज इन्टू पोटेंशियल डिफरेंस। काइनेटिक एनर्जी म्याक्सिममको फर्मुला हुन्छ 1/2m v स्क्वायर इक्वल्स टू E कैपिटल V। यहाँ ध्यान दिनु होला, यो स्मल भी चाहिँ भेलोसिटी हो, स्मल भी के हो भेलोसिटी, र कैपिटल भी चाहिँ पोटेंशियल डिफरेंस हो, पोटेंशियल डिफरेंस। यो एउटा फर्मुला याद राख्नु होला। र अर्को फर्मुला चाहिँ यहाँ ध्यान दिनु होला, नेक्स्ट फर्मुलामा जाँदाखेरि फर्मुला नम्बर 3 मा एउटा चाहिँ फर्मुला हुन्छ हाम्रो एनर्जी E इक्वल्स टू HF इक्वल्स टू 1/2m, अर्को भाषामा E इंटू कैपिटल V। म यो सम्झाउँछु फर्मुला कसरी आयो र भन्दाखेरि HF इक्वल्स टू E कैपिटल V इक्वल्स टू यसले तुर्दाखेरि हुन्छ हाम्रो HC, यो हुन्छ हाम्रो F मैक्स। यहाँ ध्यान दिनु होला, यो हाम्रो के हो F मैक्स। एउटा कुरो यहाँ ध्यान दिनु होला, जसरी हामी फ्रिक्वेन्सी इक्वल्स टू C बाई ल्याम्डा लेख्छौँ भन्दाखेरि यो फ्रिक्वेन्सीले म्याक्सिमम हुनको लागि वेवलेन्थ के हुनु पऱ्यो, यो त लाइट त कन्स्टेन्ट हुन्छ भन्दाखेरि वेवलेन्थ के हुनु पऱ्यो मिनिमम, वेवलेन्थ के हुनु पऱ्यो मिनिमम भन्दाखेरि यो ल्याम्डा के हो मिनिमम हो। यो कसको वेवलेन्थ हो एक्सरे को, मिनिमम वेवलेन्थ अफ एक्सरे को लागि हो हाम्रो एक्सप्रेसन निकाले कसरी हो अब म बताउँछु। यो भयो त ल्याम्डा मिनिमम को भ्यालु यसबाट के निकाल्छ ल्याम्डा मिनिमम इक्वल्स टू यो भयो हाम्रो एचसी र यो दुवै टर्म तल आइहाल्छ भन्दाखेरि एचसी बाई E कैपिटल V। एउटा यो फर्मुला याद राख्नु होला, म यो डाइरेक्ट फर्मुला यो नोट गराइदिरहेछु, के हो ल्याम्डा मिनिमम भन्दाखेरि मिनिमम वेवलेन्थ अफ द एक्सरे ल्याम्डा मिनिमम इक्वल्स टू के आएको थियो हाम्रो HC बाई E कैपिटल V। यहाँ ध्यान होला, H प्लैंक्स कांस्टेंट, C वेलोसिटी अफ लाइट, E भन्दाखेरि चार्ज अफ इलेक्ट्रोन, कैपिटल भन्दाखेरि पोटेंशियल डिफरेंस भयो हाम्रो HC बाई EV। अब चाहिँ र फेरि यहाँ मैक्स को यानी कि F मैक्स को लागि यानी फ्रिक्वेन्सी मैक्सिमम फ्रिक्वेन्सी अफ एक्सरे F मैक्स इक्वल्स टू हाम्रो चाहिँ हुन्छ
के हुनसक्छ भन्दाखेरि ई कैपिटल भी बाई एच। ध्यान दिनु होला, मैक्सिमम फ्रिक्वेंसी अफ यो के हो एफ मैक्स, मैक्सिमम फ्रिक्वेंसी अफ एक्सरे, यो लैम्डा में के भन्दाखेरि मिनिमम वेवलेंथ अफ एक्सरे। यो दुटा अझै एक्सप्रेसन याद गर्नु। फर्मुला कति भयो? एउटा दुईटा तीनटा चारवटा। र अर्को चाहिँ नेक्स्ट एउटा फर्मुला छ लास्ट हो, त्यो चाहिँ फर्मुला हाम्रो ब्रैग्स लॉ। फर्मुला के हो हाम्रो? ब्रैग्स लॉ। हामी चाहिँ आज टपिक के पढेको थियौँ? एक्सरे। एक्सरे को रिलेटेड आज हामी न्यूमेरिकल गर्नेवाला छौँ। त्यसैले म पहिला यहाँ फर्मुला नोट गराएँ। अब यहाँ ध्यान दिनु होला, यो लैम्डा मिनिमम इक्वल्स टु एचसी बाई ईबी कसरी आयो भन्दाखेरि यहाँ ध्यान दिनु होला। प्रोडक्सन अफ एक्सरेमा तपाईँ पढ्नु भएको होला। प्रोडक्सन अफ एक्सरेमा म यो सबै थाहा होला, म मिसले मेटाइरहेछु। प्रोडक्सन एक्सरेमा कसरी प्रोडक्सन हुन्छ भन्दाखेरि एउटा चाहिँ यहाँ हुन्छ क्याथोड। के हुन्छ यहाँ? क्याथोड। क्याथोड ध्यान दिनु होला, म सुरुदेखि एउटा फिगर बनाइदिरहेको छु राम्ररी। यो मैले माने एउटा केही हो फिलामेन्ट। फिलामेन्ट चाहिँ हिटिङ एलिमेन्ट हो, याद ध्यान दिनु होला। ठिक छ भन्दाखेरि यहाँ एउटा हुन्छ टार्गेट। के हुन्छ हाम्रो? टार्गेट। यो डेरिभेसन हो, तर म पुरा फिगर बनाइरहेको छैन, मात्र बुझाउनको लागि यो कसरी आयो एक्सप्रेसनमा बताइरहेको छु। यो हाम्रो के हो? टार्गेट हुन्छ, जुन चाहिँ त्यसको चाहिँ एटोमिक नम्बर बढी हुनु पऱ्यो र हाई मेल्टिङ पोइन्ट र हाई बोइलिङ पोइन्ट पनि हुनु पऱ्यो। यो हाम्रो के हो? टार्गेट हो। यो चाहिँ यो फिलामेन्टमा छ जुन चाहिँ इलेक्ट्रोन मतलब कि बाहिर निस्कल्छ, त्यसलाई हामी केही पोटेन्सियल डिफ्रेन्स दिन्छौँ। ध्यान दिनु होला, केही पोटेन्सियल डिफ्रेन्सले गर्दा। पोटेन्सियल डिफ्रेन्स किन दिन्छौँ भन्दाखेरि इलेक्ट्रोनलाई त्यो चाहिँ एसलेट हो भन्दाखेरि धेरैभन्दा धेरै एसलेट, यानि कि यसको चाहिँ एसलेसन बढी हो भन्दाखेरि यो जान्छ फास्ट, यानी इलेक्ट्रोन के हुन थाल्छ? फास्ट मुभ गर्न थाल्छ। फास्ट मुभ गर्नको कारण यहाँ स्ट्राइक गर्छ र केही चाहिँ यसको इनर्जी यहाँ जानु होला, इलेक्ट्रोनको केही इनर्जी यसमा लस भइहाल्छ र केही इनर्जी चाहिँ कन्भर्ट भइहाल्छ। कसमा? एक्सरेमा। यसबाट के निस्कन्छ? एक्सरे। के निकल्छ? एक्सरे। भन्दाखेरि यो इनर्जी छ जुन चाहिँ इलेक्ट्रोनसँग स्ट्राइक गरिसकेपछि केही न केही त इनर्जी लस हुन्छ, किनभने स्ट्राइक भइरहेछ, फ्रिक्सन होला, चाहिँ हिट, लाइट, साउन्ड केही हुनसक्छ र एउटा फाइनली केमा कन्भर्ट हुन्छ? अदर रिमेनिङ एक्सरेमा कन्भर्ट भइहाल्छ। अब यहाँ ध्यान दिनु होला, यदि मैले माने कि यो पुरै यानी मान लिए एउटा इलेक्ट्रोन म इलेक्ट्रोन सिटी गरेको छु। ठिक छ, ध्यान दिनु होला। जस्तै यो माने ई एउटा इलेक्ट्रोन छ जुन चाहिँ त्यसको भेलोसिटी मैले माने के छ भन्दाखेरि भी छ। ल ठिक छ, मैले माने यसलाई म पोटेन्सियल डिफ्रेन्स क्यापिटल भी दिएँ। यो इलेक्ट्रोनलाई एसलेट गर्नको लागि म के दिएँ? क्यापिटल पोटेन्सियल डिफ्रेन्स भी दिएँ ब्याट्रीबाट। यो चाहिँ एसलेट भयो र यससँग त केही त इनर्जी होला। कुन इनर्जी हुन्छ? काइनेटिक इनर्जी। भन्दाखेरि यो एसलेट हुन्छ, मुभ गर्छ केही भेलोसिटीले भन्दाखेरि काइनेटिक इनर्जी छ। अब यहाँ ध्यान दिनु होला, मैले माने यो पुरै काइनेटिक इनर्जी गरेर स्ट्राइक गरिसकेपछि यो पुरै टोटल एक्सरेमा कन्भर्ट भयो। के भयो? टोटल एक्सरेमा कन्भर्ट भयो भन्दाखेरि काइनेटिक इनर्जी इक्वल्स टु एनर्जी अफ एक्सरे। यहाँ ध्यान दिनु होला, म के कन्डिसन भने इलेक्ट्रोनलाई मैले एसलेट गरेँ क्यापिटल भी भन्दाखेरि पोटेन्सियल डिफ्रेन्स अफ ब्याट्रीले एसलेट गरेँ। एसलेट गरिसकेपछि यो यससँग जुन चाहिँ काइनेटिक इनर्जी छ त्यो चाहिँ फाइनली स्ट्राइक गरेर टोटली कसमा कन्भर्ट भयो? एक्सरेमा। भन्दाखेरि लस्ट भएन इनर्जी। म कन्डिसन के लिया मैले लियो भन्दाखेरि इनर्जी लस्ट भएन। हिट, लाइट, फ्रिक्सनको कारण, हिटको कारण यसमा इनर्जी मैले लस गराएँ भन्दाखेरि काइनेटिक इनर्जी ई इक्वल्स टु भन्दाखेरि अब यहाँ ध्यान दिनु भन्दाखेरि यसकोसँग के छ? हाम्रो मैक्सिमम इनर्जी छ भन्दाखेरि एक्सरे चाहिँ निकल्छ, त्यसको पनि इनर्जी के होला? म्याक्सिमम होला। यानी म्याक्सिमम इनर्जीको मतलब के हो? म्याक्सिमम फ्रिक्वेन्सी र मिनिमम लेन्थ। भन्दाखेरि यसलाई काइनेटिक इनर्जी इक्वल्स टु इनर्जी अफ एक्सरे। अब यहाँ ध्यान दिनु होला, एक्सरे चाहिँ हाम्रो के हो? रेडिएसन हो, लाइट रेडिएसन हो, इलेक्ट्रोमैग्नेटिक रेडिएसन भन्न सकिन्छ या इलेक्ट्रोमैग्नेटिक वेव हो, जसको चाहिँ हामी फोटोन्सले पनि कम्पेयर गर्न सकिन्छ, जसको चाहिँ इनर्जी हामी एचएफले दिन्छौँ। फोटोन्स लेक्चरमा मैले पढाएको छु, गएर हेर्नु होला। क्लास 12 को म फोटोन्स लेक्चर 2 हो, त्यो मोसन अफ इलेक्ट्रोनको मोडर्न फिजिक्स च्याप्टर 1 सर्च गर्नु होला। त्यसमा फोटोन्सको पुरा डिटेल पढाइदिएको छु। इनर्जी अफ एक्सरे चाहिँ यो के हो? एचएफ। किनभने यो फोटोन्स, किनभने यो के हो? हाम्रो लाइट रेडिएसन। लाइट रेडिएसनमा के हुन्छ? फोटोन्स हुन्छ, जसको चाहिँ इनर्जी एचएफ हुन्छ। र काइनेटिक इनर्जी भर्खरै पढे, काइनेटिक इनर्जी इक्वल्स टु वर्क डन भन्दाखेरि चार्ज इन्टु पोटेन्सियल डिफ्रेन्स भन्दाखेरि ई क्यापिटल भी भन्दाखेरि यसैबाट यो रिलेसन आएको भन्दाखेरि यो हाम्रो के हो? म्याक्सिमम हुन्छ। भन्दाखेरि यो इनर्जी टोटल इनर्जी चाहिँ कन्भर्ट भयो एक्सरेमा भन्दाखेरि यसको म्याक्सिमम इनर्जी चाहिँ कसको बराबर भयो? एक्सरेको इनर्जीको म्याक्सिमम बराबर। भन्दाखेरि इनर्जी म्याक्सिमम हुनको लागि भन्दाखेरि यो मैले ई इक्वल्स टु एचएफ, यसलाई म्याक्सिमम हुनको लागि एफलाई के हुनु पऱ्यो? म्याक्सिमम। किनभने एच के हो? कन्स्टेन्ट हो। भन्दाखेरि अब चाहिँ हामी नेक्स्टमा फर्मुला नोट गर्नु होला, याद राख्नु होला फर्मुला। तपाईँले कन्सेप्ट समझमा आएन भन्दाखेरि फर्मुला दिमागमा राख्नु होला, त्यति नै धेरै छ। अब यहाँ हेर्नु होला, थ्योरममा भयो यो हाम्रो फर्मुला। अब चाहिँ एउटा छ लास्ट ब्रैग्स लॉ, कुल रहो ब्रैग्स लॉ, ब्रैग्स लॉ। यो नोट गर्नु होला फर्मुला 2d sin थीटा 2d sin थीटा इक्वल्स टू n लैम्डा। मैले के लेखेँ? 2d sin थीटा इक्वल टू लैम्डा। अब एउटा मिनिङ समझ्नु होला। d के हो भन्दाखेरि
ल्याटिस सेपरेसन भन्नुहोस् या डिस्टेन्स बिट्विन टू एटम्स अफ सेपरेसन भन्न सकिन्छ। ल्याटिस सेपरेसन सिम्पल इजी रहन्छ, ल्याटिस सेपरेसन। र यो थीटा भन्दाखेरि यो हाम्रो के हो, ग्ल्यान्सिङ एङ्गल पनि भन्न सकिन्छ। के एङ्गल भन्न सकिन्छ, ग्ल्यान्सिङ एङ्गल। ग्ल्यान्सिङ एङ्गल के हो म बताउँछु अहिले। एन के हो भन्दाखेरि अर्डर अफ एक्सरे भन्दाखेरि अर्डर हो। र यो हाम्रो ल्याम्डा के हो भन्दाखेरि वेभलेन्थ अफ एक्सरे, वेभलेन्थ अफ। यो सबै म एक्सरेमा पढाएको छु, ध्यान दिनु होला। एक्सरे आज हाम्रो टपिक हो, लेक्चर 2 क्वान्टाइजेसन अफ एनर्जी हामी एक्सरे पढिएको छु, एक्सरे मात्र फोकस गर्नु होला आज। ल्याम्डा इक्वल्स टु वेभलेन्थ अफ एक्सरे। अब यहाँ ध्यान दिनु होला, मैले यो के लेखेँ, ब्र्याग्स लॉ के भन्यो भन्दाखेरि जब चाहिँ भन्दाखेरि यो जसरी मान लो यो एटम्स हुन्छ भन्दाखेरि सोल्डीमा कसरी हुन्छ एटम्सहरू, एरेन्ज इन जियोमेट्रिकल सेप मतलब फिक्स त्यसको एरेन्जमेन्ट हुन्छ एटम्सहरूको ल्याटिसमा। जस्तै यो भयो ल्याटिस, फर्स्ट ल्याटिस, सेकेन्ड ल्याटिस, थर्ड ल्याटिस, यो सबै के हो, एटम्स हो। ध्यान दिनु होला। जब चाहिँ तपाईँ एक्सरेलाई एसिडर गराउनुहुन्छ, दुईवटा ल्याटिस जसको चाहिँ सेपरेसन के छ, स्मल डी छ भन्दाखेरि जुन चाहिँ इन्टरफेरेन्स चाहिँ प्रोड्युस हुन्छ, रिफ्लेक्ट भइसकेपछि जुन चाहिँ एक्सरेको चाहिँ इन्टरफेरेन्स प्रोड्युस हुन्छ त्यसको चाहिँ ध्यान दिनु होला, पाथ डिफरेन्स कसको बराबर हुन्छ, इंटीग्रल मल्टिपल अफ वेभलेन्थ अफ एक्सरे। पाथ डिफरेन्स बुझ्नु होला के हो। यहाँ यो यति पाथ ट्राभल गऱ्यो भन्दाखेरि यसको बराबरको लागि यति, यानि यसको लागि कति भयो, यति पाथ भयो। र यहाँ परपेन्डिकुलर डोटाखेरि यो पाथ भन्दाखेरि यो प्लस यो भन्दाखेरि यिनीहरूको बिचको के भयो, पाथ डिफरेन्स भन्दाखेरि यो के भयो। यहाँ म फिगरले सम्झाइदिरहेछु, यो फर्मुला नोट गरिदिनु भएको होला तपाईँहरू। म यो गइरहेछु बताउन यो कसरी आयो ब्र्याग्स ल, म यो मुट्काइदिरहेको छु, यहाँ ध्यान दिनु होला। हामी के पढेको छु टपिक, ब्र्याग्स ल। म मात्र सम्झाइरहेको छु, यहाँ डेरिभेसन गरिएको छैन, किनभने हामीले मात्र न्युमेरिकल कसरी बनाउनु छ भन्दाखेरि ध्यान दिनु होला। यो मैले माने फर्स्ट ल्याटिसको एटम्स अरेन्जमेन्ट, यो सेकेन्ड ल्याटिसको एटम्स अरेन्जमेन्ट, यो थर्ड ल्याटिसको एटम्स अरेन्जमेन्ट, यो फोर्थ ल्याटिसको एटम्स अरेन्जमेन्ट। ध्यान दिनु होला। र यो दुईवटा ल्याटिसको सेपरेसन मैले माने स्मल डी। अब चाहिँ एउटा एक्सरे फर्स्ट ल्याटिसमा इन्सिडेन्ट गरेँ र अर्को एक्सरे चाहिँ भन्दाखेरि एउटा एक्सरे चाहिँ अर्को ल्याटिसमा सेपरेट भन्दाखेरि के हुन्छ, रिफ्लेक्ट हुन्छ। रिफ्लेक्ट भएर कि यस्तो इन्टरफेरेन्स प्रोड्युस हुन्छ भन्दाखेरि यहाँदेखि तपाईँ एउटा परपेन्डिकुलर ड्रो गर्नुहोस्। अब यहाँ ध्यान दिनु होला, यो लेन्थ त बराबर भइहाल्छ किनभने लज अफ रिफ्लेक्सन, यो पनि बराबर भइहाल्छ। यानि कि यिनीहरूको पार्ट डिफ्रेन्स कति भयो, यो र प्लस यो भनेर यसको नाम दिएँ मैले एम र यो दिएँ एन, यो भयो ए र बी। अब ग्ल्यान्सिङ एङ्गल सम्झ्नुलाई के हो, हामी यस्तो नर्मल गरेर यहाँ जुन चाहिँ नर्मलसँग बनाउँछ एङ्गल त्यो त हाम्रो एङ्गल अफ इन्सिडेन्स, तर चाहिँ यो सर्फेससँग जुन चाहिँ रेले एङ्गल बनाउँछ त्यसलाई भनिन्छ ग्ल्यान्सिङ एङ्गल थीटा। बुझ्नुभयो। भन्दाखेरि यो जुन सर्फेस छ भन्दाखेरि यो एटम्स अफ सर्फेस हो भन्दाखेरि यसमा पनि एटम्स रहन्छ ल्याटिसमा, फर्स्ट ल्याटिस, सेकेन्ड ल्याटिस, थर्ड ल्याटिस भन्दाखेरि यो सर्फेससँग जुन चाहिँ रेले एङ्गल बनाएको छ थीटा, त्यो के हो, हाम्रो ग्ल्यान्सिङ एङ्गल। अब यहाँ ध्यान दिनु होला, म यहाँ यसले म एउटा बिचमा जोडेँ यस्तै, ध्यान दिनु होला। यहाँ यसबाट दुईवटा राइट एङ्गल ट्रायङ्गल बन्यो, एउटा बन्यो हाम्रो एएमबी, एउटा बन्यो हाम्रो एएनबी भन्दाखेरि यसबाट कतिवटा राइट एङ्गल ट्रायङ्गल बन्यो, हाम्रो दुईवटा। सेपरेसन यसको कति छ, स्मल डी भन्दाखेरि इन राइट एङ्गल, पहिलो राइट एङ्गल ट्रायङ्गल हामी हेरौँ एएमबीमा, एएम यहाँ ध्यान दिनु होला। पहिलो राइट एङ्गल ट्रायङ्गलमा के लिए, फर्स्ट राइट एङ्गल ट्रायङ्गल एएमबी। अब यहाँ ध्यान दिनु होला, यो थीटा चाहिँ भन्दाखेरि यहाँबाट पनि थीटा हुन्छ किनभने हामीले थाहा छ एङ्गल अफ इन्सिडेन्स इक्वल टु एङ्गल अफ रिफ्लेक्सन भन्दाखेरि यो थीटा पनि यो थीटा बराबर भइहाल्छ, हामी पढेछौँ। अब यहाँ ध्यान दिनु होला, मलाई यो एङ्गल इन्ट्रेस्ट छ भन्दाखेरि यो सबभन्दा पहिले के हो, 90 डिग्री हो भन्दाखेरि यतिको एङ्गल कति भइहाल्छ, 90 डिग्री माइनस थीटा। यो फेरि कति छ, 90 डिग्री छ भन्दाखेरि यो सर्फेससँग यस्तो छ भन्दाखेरि 90 डिग्री छ भन्दाखेरि यो 90 डिग्री माइनस थीटा र यो कति भइहाल्छ फेरि थीटा, किनभने ध्यान दिनु होला यो यस्तो छ, ठिक छ, र एउटा बिचबाट छ भन्दाखेरि यसको कति एङ्गल दियो, 90 डिग्री माइनस थीटा, र यो पुरै कति छ, 90 डिग्री भन्दाखेरि कति हुनु पऱ्यो, तब यो दुवै मिलेर 90 डिग्री हुन्छ भन्दाखेरि थीटा, ठिक छ। अब यहाँ ध्यान दिनु भन्दाखेरि अब साइन थीटा यसबाट निकाल्दाखेरि पी यो भइहाल्छ किनभने थीटाको यहाँपट्टि के हुन्छ, पी हुन्छ र भइहाल्छ हाम्रो एच। यहाँ ध्यान दिनु भन्दाखेरि परपेन्डिकुलर एमबी साइन थीटा इक्वल्स टु एमबी अपन एच कति भइहाल्छ, हाइपोटेनियस हाम्रो एबी छ, राइट एङ्गलको अपोजिट साइड जुन हुन्छ हाम्रो त्यो के हुन्छ, हाइपोटेनियस हुन्छ भन्दाखेरि एबी, ठिक छ। अब यहाँ ध्यान दिनु होला, साइन थीटाको साइन थीटा एमबी म निकाल्न चाहिरहेछु र एबी चाहिँ के छ हाम्रो स्मल डी भन्दाखेरि एमबी के भइहाल्यो हाम्रो एमबी इक्वल्स टु डी साइन थीटा। यो पहिलो पाथ डिफ्रेन्स भयो पहिलो यसको रेको लागि।
अब यो रेको लागि भन्दाखेरि दुवैको पार्ट डिफ्रेन्स हामी निकाल्छौँ। पहिलो एमबी भयो, अब बिएन निकाल्छौँ, तब नि हामी एमबी प्लस बिएन भन्दाखेरि बिचको पार्ट डिफ्रेन्स हामी फाइनली निकाल्न सक्छौँ। अब यहाँ हेर्नु होला, इन राइट एङ्गल ट्राइङ्गल एएनबी, इन राइट एङ्गल ट्राइङ्गल एएनबी, यहाँ ध्यान दिनु होला। सेम त्यस्तै यो थीटा फेरि यस्तै हामी हेर्नुहोस् होला, जसरी हामी यस्तो गरिएछौँ लेफ्ट साइडबाट भन्दाखेरि यो राइट साइडमा पनि सेम त्यस्तै हुन्छ भन्दाखेरि यो पनि फाइनली एङ्गल हाम्रो थीटा हुन्छ। गरेर हेर्नु होला तपाईँले। अब यहाँ हेरौँ, यसबाट हामी साइन थीटा निकाल्यो भने पी परपेन्डिकुलर हाम्रो भइहाल्छ यो बिएन र हाइपोटेन्युस के रहन्छ त्यही रहन्छ, के हुन्छ हाम्रो एबी, किनभने राइट एङ्गल ट्राइङ्गलको अपोजिट साइड के हुन्छ हाम्रो हाइपोटेन्युस हुन्छ। र साइन थीटाको साइन थीटा बिएन, यहाँ ध्यान दिनु होला, बिएन बताउँदाखेरि बिएन निकाल्नु छ। र एबी हाम्रो हाइपोटेन्युस भन्दाखेरि स्मल डी, द्याट इम्प्लाइज बिएन इक्वल्स टु डी साइन थीटा। अब बताउनुहोस् यहाँ पार्ट डिफ्रेन्स कति भयो, दुईवटा रेको बिचको पार्ट डिफ्रेन्स चाहिँ कति हाम्रो फाइनली फाउन्ड आउट भयो भन्दाखेरि बिएन प्लस एमबी, बिएन भन्दाखेरि डी साइन थीटा, फेरि एमबी भन्दाखेरि डी साइन थीटा, भन्दाखेरि डी साइन थीटा प्लस डी साइन थीटा, यो दुवै मिलेर के भइहाल्यो 2D साइन थीटा। र ब्र्याक्स लले के भन्यो भन्दाखेरि पार्ट डिफ्रेन्स जुन चाहिँ इन्टरफेरेन्सले प्रोड्युस गर्छ भन्दाखेरि यो चाहिँ इन्टरफेरेन्स प्याटर्न हो, यसलाई के भन्नुहोस् तपाईँ इन्टरफेरेन्स अफ एक्सरे, ठिक छ। एउटा इन्टरफेरेन्स हो जसको चाहिँ पार्ट डिफ्रेन्स इन्टिग्रल मल्टिपल भन्दाखेरि एनको भ्यालु 1 2 3 4 5 6 कसको टाइम्स हुन्छ वेभलेन्थ अफ एक्सरे भन्दाखेरि यही एक्सरे, यो सबै के हाम्रो एक्सरे हो, अरू रे नबुझ्नु होला, यहाँ मात्र पुरा एक्सरेको भइरहेछ किनभने एक्सरे मात्र इन्टरफेरेन्स प्रोड्युस गराउँछ। यसको पनि रिजन छ किनभने यसको वेभलेन्थ चाहिँ धेरै नै कम हुन्छ, यहाँ ध्यान दिनु होला। यसको भन्दाखेरि दुईवटा ल्याटिस सेपरेसनको डी साइज अलिक कम्पेरेबल हुन्छ वेभलेन्थको, त्यही मात्र इन्टरफेरेन्स प्रोड्युस हुन्छ। इन्टरफेरेन्स च्याप्टर तपाईँ पढ्नुभएको होला, त्यसैले मैले मात्र एक्सरेको लागि काम गर्छु भन्दाखेरि यो फर्मुला समझमा आएको होला, पार्ट डिफ्रेन्स 2D साइन थीटा टु इन्टिग्रल मल्टिपल अफ वेभलेन्थ अफ एक्सरे। अब चाहिँ हामी फर्मुला यति मात्र थियो एक्सरेमा। अब हामी चाहिँ यहाँ एक साइड फर्मुला लेख्छौँ र एक्सरसाइज गर्छौँ। कुन फर्मुला बताएँ मैले, एउटा मैले बताएँ इनर्जी इक्वल्स टू HF इक्वल्स टू HC बाई लैम्डा, इनर्जी अफ एक्सरे, या एक्स बुझ्नु होला, एक्स के हो इनर्जी अफ एक्सरे, इनर्जी अफ एक्सरेज। र अर्को चाहिँ मैले बताएँ काइनेटिक इनर्जी इक्वल्स टू ई कैपिटल भी, र फेरि अर्को मैले काइनेटिक इनर्जी भन्दाखेरि 1/2 स्मल भी स्क्वायर ई कैपिटल भी। र अर्को चाहिँ फर्मुला मैले बताएँ पहिला एफ मैक्स इक्वल्स टू के थियो, एक्स मैक्स इक्वल्स टू हाम्रो लाइक ई कैपिटल भी अपन एच, र यो फर्मुला मेन। र अर्को चाहिँ थियो ल्याम्डा मिनिमम भन्दाखेरि मिनिमम वेभलेन्थ अफ एक्सरे ल्याम्डा मिनिमम इक्वल्स टू HC बाई ई कैपिटल भी, ठिक छ। र 5 नम्बरमा थियो लास्ट के थियो ब्र्याक्स ल, के थियो 2D साइन थीटा इक्वल्स टू एन ल्याम्डा। यति फर्मुला याद राख्नु होला। अब यो 5वटा फर्मुलाबाट हाम्रो एक्सरसाइज एक्सरेको रिलेटेड प्रब्लमहरू बन्छ। अब यहाँ ध्यान दिनु होला, अब चाहिँ एक्सरे सेम त्यही ओल्ड इज गोल्ड 2077 क्लास 12 को पेज नम्बर 177, पेज 177 हामी छौँ। यहाँ ध्यान दिनु होला, एक्सरे रिलेटेड म प्रब्लम गरिरहेको छु। सबभन्दा पहिला क्वेसन नम्बर 1 मा गरिरहेको छु एक्सरे रिलेटेड प्रब्लम गर्न। ल 80 नम्बर भन्दा पहिला एउटा काम गर्ने हामी सबभन्दा पहिला ब्र्याक्स लको रिलेटेड प्रब्लम गर्ने, किनभने यसमा पनि दुईवटा टाइप छ, ब्र्याक्स लको रिलेटेड प्रब्लम, ब्र्याक्स ल रिलेटेड प्रब्लम। सबभन्दा पहिला म यसको रिलेटेड प्रब्लमहरूको क्वेसन लेखिदिरहेको छु, त्यसपछि म कुनै एउटा बनाइदिन्छु, तपाईँ प्र्याक्टिस गर्नु होला। ब्र्याक्सको रिलेटेड प्रब्लम चाहिँ हामीसँग छ क्वेसन नम्बर 94, क्वेसन नम्बर 94, फेरि छ अर्को चाहिँ हाम्रो नेक्स्ट 96 र अर्को चाहिँ फेरि छ 97 र अर्को चाहिँ फेरि हाम्रो छ 99 र फेरि अर्को चाहिँ छ हाम्रो ब्र्याक्स लको रिलेटेड प्रब्लम भयो। ल यति हाम्रो छ ब्र्याक्स लको रिलेटेड प्रब्लम। अब यहाँ ध्यान दिनु होला, म यसबाट कुनै एउटा गरिदिन्छु, 94 96 97 99 मध्ये कुनै एउटा म गरिदिन्छु र सबै सेम छ, त्यही प्रोसेसले बन्छ, तपाईँ प्र्याक्टिस गर्नु होला।
एउटा भयो यो दुईटा 1 2 3 4 र ल यो ओल्ड इज गोल्डमा फाइनली 4वटा छ भन्दाखेरि यसबाट अझै कुनै एक्स्ट्रा प्रब्लम आउँछ भन्दाखेरि यही फर्मुलाले मात्र भन्छ चिन्ने कुरा ध्यान दिनु पर्यो डी के होस् थीटा के हो एन के हो ल्याम्डा के त्यतिले काम पुग्छ अब यहाँ ध्यान दिनु ल म यसबाट कुन नम्बर गरिदिउँ म 96 गरिदिरहेछु ठिक छ म कति कुन गरिदिएछु 96 ल म 96 गरिदिएछु भनेपछि यहाँ एक्सरे बीम अफ वेभलेन्थ क्वेश्चन के भनेको छ यहाँ एक्सरे बीम अफ एक्सरे बीम अफ वेभलेन्थ एक्सरे बीम अफ वेभलेन्थ 9 एंगस्ट्रॉन 2.9 एंगस्ट्रॉन मैले बताए थे 1 एंगस्ट्रॉन इक्वल्स टू 10 to the power minus 10 मीटर यहाँ ध्यान दिनु होला 1 एंगस्ट्रॉन इक्वल्स टू 10 को पावर minus 10 मीटर is diffracted from the plane of cubic crystal from plane of cubic crystal the first order diffraction is obtained. The first order diffraction is obtained. First order diffraction is obtained at an angle of 35 degree. Calculate the space between the planes. Calculate the spacing between the planes. Obtained at an angle of 35 degree. Find separation between planes. Find the spacing बनिए सकती है spacing between planes. यहाँ ध्यान दिनु होला अब यहाँ ध्यान दिनु होला फिगरले पनि जानुहुन्छ त राम्रो हुन्छ तर यसमा फिगरले पनि नबनाए पनि सजिलै या के दिएछ कुरा थाहा लागिहाल्छ भन्दाखेरि यहाँ कुनै क्यूबिक क्रिस्टल छ ध्यान दिनु होला के छ क्यूबिक क्रिस्टल त्यसै मानिलिए एउटा प्लेन हो यो एटम्सहरुको अरेन्जमेन्ट फर्स्ट प्लेनमा यो भयो सेकेन्ड प्लेनमा अब चाहिँ यो एक्सरे चाहिँ बीम यहाँ आयो ठीक छ कति एंगल आयो भन्दाखेरि इज अब्टेन एट एन एंगल अफ 35 डिग्री भन्दा कति एंगल हामी खसायो यसलाई 35 डिग्री ठीक छ यो यस्तो रिफ्लेक्ट हुन्छ इंटरफेरेंस प्रोड्यूस हुन्छ यो के हो हाम्रो इंटरफेरेंस पैटर्न इंटरफेरेंस पैटर्न ठीक बा अब हेर्नु इंटरफेरेंस पैटर्न अब यहाँ ध्यान दिनु फाइन्ड द स्पेस बिट्विन द प्लेन्स भन्दाखेरि यो फर्स्ट प्लेन हो यो चाहिँ सेकेन्ड प्लेन हो यिनीहरुको बीचको चाहिँ स्पेस भन्दाखेरि डिस्टेंस सिम्पली बुझ्नु होला कति ग्याप छ यिनीहरुको प्लेनको बीचको ग्याप भन्दाखेरि स्मल डी निकाल्नु छ इक्वल्स टु वाट यो हाम्रो के हो थीटा हो यो थीटा हो स्मल डी इक्वल्स टु वाट निकाल्नु छ र फेरि यहाँ हेर्नुस् ल्याम्डा चाहिँ अलरेडी दिएछ भन्दाखेरि यो एक्सरे को ल्याम्डा कति दियो 2.9 एंगस्ट्रॉन यो एंगस्ट्रॉन चाहिँ कुनै एसआई युनिट सरी 1 एंगस्ट्रॉनमा हामीले थाहा छ कति भ्यालु हुन्छ 10 को पावर माइनस 10 मिटर अब यहाँ ध्यान दिनु होला सिम्पल छ सोलुसन हेयर ग्लान्सिङ सिम्पल थीटा कति दिएछ 35 डिग्री ठीक छ डी निकाल्नु छ वाट ल्याम्डा दिएछ कति 2.9 एंगस्ट्रॉन भन्दाखेरि 1 एंगस्ट्रॉनमा 10 को पावर माइनस 10 मिटर यो मिटरमा भयो र यो डिग्रीमा ठीक छ किनभने साइन आउँछ र चाहिँ अब कुन अर्डर छ एन हामीलाई थाहा छैन तर चाहिँ क्वेशन पढ्नुहुन्छ भने यसमा क्लियर छ द फर्स्ट अर्डर भनिएको छ के भनेको छ यहाँ द फर्स्ट अर्डर भन्दाखेरि एन को भ्यालु कति हुन्छ 1 सेकेन्ड अर्डर भन्थे भन्दाखेरि एन को भ्यालु 2 थर्ड अर्डर भन्थे भन्दाखेरि एन को भ्यालु 3 र कुनै अर्डर भन्दैन क्वेशनमा त्यस्तो पनि भन्दैछ म्याक्सिमम अर्डर भन्दाखेरि फाइन्ड गर्नु होला म्याक्सिमम अर्डर ठीक छ भन्दाखेरि यो एन म्याक्स कहिले काहीँ तपाईसँग सोध्छ त यसलाई म्याक्सिमम हुनको लागि थीटा गर्नु पर्यो बताउँछु पछि गएर अब यहाँ ध्यान दिनु होला यो भयो एन इक्वल्स टु 1 किनभने यहाँ फर्स्ट अर्डर बनिन्छ भन्दाखेरि नाउ युजिङ ब्र्याक्स ल कुन ल ब्र्याक्स लले के भन्नु 2d sin थीटा इक्वल्स टु n ल्याम्डा यहाँ ध्यान दिनु होला मैले के लेखेँ 2d sin थीटा इक्वल टु n ल्याम्डा निकाल्नु छ के हामीले डी भन्दाखेरि डी लाई म सिंगल गर्छु डी इक्वल्स टु n को भ्यालु दिएछ 1 ल्याम्डा को भ्यालु अलरेडी 2.9 into 10 को पावर माइनस 10 अपन यहाँ 2 तल आइहाल्छ र यो sin थीटा यानी sin 35 डिग्री यसलाई सोल्भ गरिदिनु होला मजाले एन्सर आइहाल्छ अब एउटा कुरो यहाँ
यसको चाहिँ एन्सर कुछ चारमा चाहिँ रङ दिएछ, ध्यान दिनु ल। यसको एन्सर चाहिँ 2.5 × 10⁻10 मिटर आउँछ। यसको एन्सर चाहिँ कति आउँछ? 2.5 × 10⁻10 मिटर चाहिँ यसको एन्सर आउँछ। क्वेसनमा यसको चाहिँ एन्सर आउँछ 96 को, मिलाइदिनु होला। यो भयो हाम्रो ब्र्याग्स लको। अब चाहिँ हामी रिलेटेड कुरा गरौँ यसको रिलेटेड एक्सरे को रिलेटेड, ठिक छ। यो हाम्रो प्योर एक्सरे को रिलेटेड प्रब्लम हो। यो अब मेटाउन गइरहेछु। यो नोट गरिदिनु होला। ब्र्याग्स रिलेटेड प्रब्लम चाहिँ ओल्ड इज गोल्ड। यो हाम्रो 2077 को ओल्ड इज गोल्ड को हो। ओल्ड इज गोल्ड चाहिँ क्वेसन 94, 96, 97, 99 या अर्को यसको पनि अर्को बाहेक आयो भन्दाखेरि यो फर्मुला ध्यान दिनु होला र यो डी र थीटा एन ल्याम्डा राम्रैसँग या ध्यानपूर्वक के गर्नु होला, फाइन्ड गर्नु होला। तपाईको एन्सर फाइनली आइहाल्छ र कन्सेप्ट पनि तपाईँ क्लियर हुन्छ भन्दाखेरि ट्विस्ट गरेर पनि दिन्छ भन्दाखेरि तपाईँ फिगरले पनि बुझ्न सक्नुहुन्छ। अब चाहिँ हामी एक्सरे को रिलेटेड प्रब्लम हामी गर्न जान्छौँ। एक्सरे रिलेटेड प्रब्लम ल। अब चाहिँ हामी के कसको रिलेटेड प्रब्लम? एक्सरे रिलेटेड। यहाँ ब्र्याग्स लको थियो, पियो मतलब ब्र्याग्स लको रिलेटेड प्रब्लम थियो, एक्सरे रिलेटेड प्रब्लम्स, ठिक छ। अब यहाँ ध्यान दिनु। एक्सरे रिलेटेड प्रब्लममा सबभन्दा पहिला क्वेसन नम्बर 1 मा लेखाएको छु। पहिला कुन क्वेसन एक्सरे रिलेटेड प्रब्लम यहाँ लेख्नु होला, नोट गरिदिनु होला। क्वेसन नम्बर हाम्रो 80 ओल्ड इज गोल्ड सेम 2077। म लेटेस्ट ओल्ड इज गोल्ड बनाएको छु किनभने तपाईँलाई गाह्रो हुँदैन। 80 त्यसपछि छ हाम्रो 80 नम्बर, 88 नम्बर, 88 फेरि यहाँ छ हाम्रो सरी एउटा ब्र्याग्स ल एउटा अझै यसमा दिएछ 89 नम्बर पनि ब्र्याग्स लको बनाइदिनु होला। यो इजी छ, धेरै छैन खास। र अर्को छ चाहिँ 90 नम्बर पनि एक्सरे रिलेटेड प्रब्लम हो, 90 नम्बर र चाहिँ फेरि 98 यो 90 नम्बर हो 98 र अर्को चाहिँ फेरि 103 एउटा अझै के छ 103। अब यहाँ ध्यान दिनु होला। यति चाहिँ तपाईँको एक्सरे रिलेटेड प्रब्लम छ तर चाहिँ धेरै कन्सेप्चुअल छ, ध्यान दिनु होला। तर चाहिँ यति छ, कम छ तर भेरी कन्सेप्चुअल छ, यो ध्यान दिनु होला। कसरी म गइरहेछु क्वेसन नम्बर जुन चाहिँ धेरैचोटि रिपिट छ 80, 19 र 89 नम्बर, धेरै 89 नम्बर 98 नम्बर धेरै रिपिट छ, जुन चाहिँ म एउटा गइरहेछु बनाउन। सिमिलर छ, सिमिलर टाइप कन्सेप्ट हो। ल म बनाइदिरहेछु। ल 88 नम्बर हेर्नुहोस् यहाँ कति नम्बर 88 नम्बर। पहिला यहाँ क्वेसन लेखिदियो, यो नोट गरिदिनु होला। म गइरहेछु क्वेसन नम्बर कुन बनाउन 88। म यसलाई मेटाउन गइरहेछु, अलिक स्पेस चाहियो त्यसैले। ल क्वेसन नम्बर 88, क्वेसन नम्बर 88। क्वेसन नम्बर 88 में के भनेको छ अ एक्सरे ट्यूब वर्क्स एट डीसी पोटेंशियल वर्क्स एट अ डीसी पोटेंशियल वर्क्स एट डीसी पोटेंशियल डिफरेंस ऑफ 50 किलो वोल्ट। यहाँ ध्यान दिनु होला, क्वेसन लाइन बाई लाइन पढ्दै जानु होला, समझ्दै जानु होला, ठीक छ। अब हेर्नुहोस् only 0.4% of the energy of cathode ray of the energy of cathode rays, the energy of cathode rays is converted into X-ray, X-rays। ध्यान दिनु होला, मैले के लेखेँ एक्सरे ट्यूब वर्क्स एट पोटेंशियल डीसी पोटेंशियल डिफरेंस of 50 किलोवोल्ट, only 0.4% of the energy of the cathode rays is converted into X-ray and heat is generated in the target and heat is generated in the target। ध्यान दिनु होला, क्वेसन पढ्दै जानु होला लाइन बाई लाइन, तपाईँ बुझ्दै जानुहुन्छ, यसमा कुनै छैन। heat is generated in the target at the rate of
600 watt at the rate of 600 watt. Estimate the current passed into the tube. Estimate the current passed into the tube. Current passed into the tube. Passed into the tube. Into the tube. यहाँ ध्यान दीजिए ना, बोला मैं फोकस करूँ बोला यहाँ. अब यहाँ क्या बने छ, एंड भेलोसिटी अफ इलेक्ट्रोन स्ट्राइकिंग. एंड भेलोसिटी अफ इलेक्ट्रोन स्ट्राइकिंग यानी कि भेलोसिटी पहिले निकाल्नु छ, कति भेलोसिटी चाहिँ इलेक्ट्रोन चाहिँ टार्गेटमा स्ट्राइक गरेछ त्यो निकाल्नु छ. भेलोसिटी अफ इलेक्ट्रोन स्ट्राइकिङ द टार्गेट. इलेक्ट्रोन्स स्ट्राइकिङ द टार्गेट. यहाँ गिभनमा के दिएछ भन्दाखेरि मास अफ इलेक्ट्रोन र चार्ज अफ इलेक्ट्रोन. र किताबमा नदिए भने तपाईँलाई यो याद हुनु पऱ्यो, किनभने तपाईँहरू हायर क्लासमा हुनुहुन्छ. भन्दाखेरि के हामीले दिएछ क्वेसनमा, मास अफ इलेक्ट्रोन, चार्ज अफ इलेक्ट्रोन. तर खुसीको कुरा छ कि यो दिइदियो, न त नदियो भने तपाईँलाई याद पनि हुनु पऱ्यो. मास अफ इलेक्ट्रोन चाहिँ कति हुन्छ, 9.1 × 10⁻³ kg. र एउटा चार्जमा चाहिँ कति हुन्छ, एउटा इलेक्ट्रोनमा कति चार्ज हुन्छ, 1.6 × 10⁻19 कलम. अब यहाँ ध्यान होला, क्वेसन लाइनमा पढ्दै जानु होला र बुझ्दै जानु होला. हेर्नुहोस्, यहाँ कुनै एउटा एक्सरे ट्युब छ जो चाहिँ डिसी पोटेन्सियल भन्दाखेरि डाइरेक्ट करेन्टमा काम गरिरहेछ भन्दाखेरि ब्याट्री लिन सक्नुहुन्छ या सेल अफ, जसको चाहिँ पोटेन्सियल डिफरेन्स कति छ, 50 kV. ओन्ली 0.4% अफ द इनर्जी अफ द क्याथोड रे इज कन्भर्टेड इन्टु एक्सरे. यहाँ यो लाइन बुझिहाल्नु भयो भने तपाईँ क्वेसन 90% सोल्भ भइहाल्छ. ध्यान दिनु होला, मैले के भने ओन्ली 0.4% अफ द इनर्जी भन्दाखेरि जुन चाहिँ यो भन्दाखेरि ध्यान दिनु होला, इलेक्ट्रोन चाहिँ जुन चाहिँ एक्सलेट भयो र एक्सलेसनको कारण चाहिँ त्यसमा पोटेन्शियल डिफरेन्स कारण चाहिँ त्यसमा चाहिँ इनर्जी जुन जेनेरेट भयो, जुन चाहिँ काइनेटिक इनर्जी हुन्छ, त्यसबाट चाहिँ 0.4% चाहिँ इनर्जी क्याथोडमा कन्भर्ट भयो. र बाँकी चाहिँ कहाँ गयो बुझ्नु होला यहाँ कुरा. बाँकी चाहिँ कहाँ गएको होला, बाँकी चाहिँ हिटमा जान्छ. ध्यान दिनु होला, किनभने भन्दाखेरि यहाँ सोल्युसन यहाँ गर्दै जाने दिँदै जाने, किनभने धेरै छ क्वेसन ठुलो. भन्दाखेरि के दियो यहाँ, पोटेन्शियल डिफरेन्स क्यापिटल V इक्वल्स टू के दिएछ, 50 kV भन्दाखेरि 50 kV इक्वल्स टू 50. 1 किलो मतलब 10⁻³ भोल्ट भयो हाम्रो. र हामीले के दिएछ, 0.4% अफ द क्याथोड रे इज कन्भर्टेड इन्टु एक्सरे एन्ड हिट इज जेनेरेटेड इन द टार्गेट एट द रेट अफ 600 वाट. एस्टिमेट द करेन्ट पास इन्टु द टाइम भन्दाखेरि हिट. ध्यान दिनु होला, सबभन्दा पहिला हामी मानिलिउँ लेट इनर्जी अफ इजेक्टेड इलेक्ट्रोन या फिलामेन्टमा जुन इलेक्ट्रोन चाहिँ आएछ त्यसको इनर्जी मैले माने के, इनर्जी अफ इलेक्ट्रोन या फास्ट मुभिङ इलेक्ट्रोन लेख्नु, किनभने फास्ट मुभिङबाट नै हाम्रो एक्सरे चाहिँ जेनेरेट हुन्छ स्ट्राइक गरिसकेपछि टार्गेटमा. लेट इनर्जी अफ फास्ट मुभिङ इलेक्ट्रोन बी एक्स. मैले के माने एक्स. अब त हिट यसमा कति जेनेरेट भयो, हिट इनर्जी जेनेरेटेड 100 - 0.4% अफ एक्स. 0.4% यसको एक्स चाहिँ मात्र त क्याथोडमा भएछ भन्दाखेरि इनर्जी अफ क्याथोड भइहाल्छ 0.4 × x. यहाँ ध्यान दिनु भन्दाखेरि इनर्जी अफ क्याथोड पुरै लेखिदिनु होला, अझै राम्रो हुन्छ. इनर्जी अफ क्याथोड यहाँ कति भइहाल्छ हाम्रो, 0.4/100 × x. कसको यो भन्दा इनर्जी अफ क्याथोड 0.4% अफ द इनर्जी भन्दाखेरि यो चाहिँ इलेक्ट्रोनबाट जुन इनर्जी यानि कि इलेक्ट्रोनको जुन चाहिँ इनर्जी छ त्यो इनर्जी चाहिँ 0.4% मात्र एक क्याथोडमा कन्भर्ट भएछ भन्दाखेरि ध्यान दिनु होला, अफ द इनर्जी अफ क्याथोड. सरी, यहाँ क्याथोड भन्दाखेरि सिमिलर इलेक्ट्रोन हो. क्याथोड भन्ने बित्तिकै बीम अफ इलेक्ट्रोन बुझ्नु होला, इलेक्ट्रोनको खजाना हो. ठिक छ, भन्दाखेरि यो क्याथोडको चाहिँ इनर्जीबाट 0.4% मात्र एक्सरेमा कन्भर्ट भयो र बाँकी चाहिँ हिटमा गयो भन्दाखेरि हिट इनर्जी कति भयो, हिट इनर्जी जेनेरेटेड कति गएको होला तपाईँले बुझ्न सक्नुहुन्छ, 100 - 0.4% अफ एक्स. 100 - 0.4% अफ एक्स भन्दाखेरि इन्टु एक्स. बुझ्नु होला, यहाँ 0.4% के छ हाम्रो क्याथोड मतलब इनर्जी अफ क्याथोड भन्दाखेरि 100 - 0.4% हिट जेनेरेटेड. अब चाहिँ हामीले के दियो, पावर दियो भन्दाखेरि यो जुन चाहिँ हिट जेनेरेट भइरहेछ त्यसको चाहिँ 1 सेकेन्डमा चाहिँ कति जेनेरेट भइरहेछ त्यसको मतलब रेट दिएछ, दर दिएछ भन्दाखेरि पावर अफ हिट जेनेरेटेड. यहाँ म माथि क्वेसन यहाँ यति मिनट काटिदिरहेछु, लेख्न मलाई गाह्रो भइरहेछ. यो टपिकलाई माथि लेखेको
क्वांटाइजेशन ऑफ एनर्जी, क्वांटाइजेशन ऑफ एनर्जी। यहाँ ध्यान दिनु होला। अब म के लेखेको छु यहाँ, पावर अफ हिट जेनरेटेड, पावर अफ हिट जेनरेटेड कति छ 600 वाट। यहाँ ध्यान दिँदै जानु होला, किनभने यहाँ हिट जेनरेटेड भन्दाखेरि हिट जेनरेटेड यसको चाहिँ रेट दिएछ कति 600 वाट। र फेरि हामीले के निकाल्नु छ भेलोसिटी अफ इलेक्ट्रोन र करेन्ट भन्दाखेरि हामीले फाइन्ड के गर्नु छ, यहाँ देखिँदैछु I इक्वल्स टु वाट एन्ड V इक्वल्स टु वाट। अब यहाँ ध्यान दिनु होला, हामी एउटा कुरा पढेछ, हामी करेन्ट चाहिँ सिम्पल यहाँ पढेछ हामी वर्क डन इक्वल्स टु चार्ज इन्टु पोटेन्शियल डिफरेन्स। सिम्पली हामी पढेछौँ के वर्क डन इक्वल्स टु, यहाँ ध्यान दिनु होला एउटा कुरो, ठिक छ। यहाँ के पढे, हामी पढेछौँ एउटा अझै पढेछ हामी के V इक्वल्स टु IR। चाहिँ सिम्पल एउटा अझै पढेछ हामी वर्क डन इक्वल्स टु, चाहिँ यो पढ्नु भएको होला पावर P इक्वल्स टु VI पढ्नु भएछ। पावर इक्वल्स टु P इक्वल्स टु कति VI पढ्नु भएको होला। र हिट इनर्जी हाम्रो के हुन्छ फर्मुला, हिट इनर्जी जेनरेटेड, यो मात्र इलेक्ट्रिसिटीमा यो काम लाग्छ, इक्वल्स टु हुन्छ VIT। के हुन्छ हाम्रो VIT, बुझ्नु होला यहाँ। अब यहाँ ध्यान दिनु होला, यो हामीले पहिला सबभन्दा पहिला I निकाल्नु छ। I को लागि सबभन्दा पहिला पावर अफ हिट जेनरेटेड दिएछ 600 वाट र हामीलाई कति VIT भन्दाखेरि हामी पावरको फर्मुला के छ V इन्टु I इक्वल्स टु 600 वाट। ध्यान दिनु होला, मैले के लेखेँ पावर P इक्वल्स टु VI। तर चाहिँ यहाँ एउटा अझै कुरो ध्यान दिनु होला, धेरै इम्पोर्टेन्ट, इस्टिमेट द करेन्ट पास इन्टु ट्युब। हामीले इनिसियल करेन्ट निकाल्नु छ, ध्यान दिनु होला भन्दाखेरि इस्टिमेट द करेन्ट पास इन्टु ट्युब। करेन्टमा तपाईँ इनिसियली कति तपाईँ यसलाई करेन्ट दिनुभयो त्यो निकाल्नु छ, ध्यान दिनु होला भन्दाखेरि पोटेन्शियल डिफरेन्स यहाँ कति दियो अलरेडी, पोटेन्शियल डिफरेन्स हाम्रो यहाँ नोट गरेर यहाँ छ 50। क्यालकुलेटर छैन तर पनि हामी क्यालकुलेटर पनि गरिरहँ, जो 50 भइहाल्छ इन्टु 10 को पावर 3 क्यालकुलेटर, डिवाइड बाई कति नम्बर क्वेसन हाम्रो यो, ल ठिक छ भन्दाखेरि अब पावर जेनेरेटेड इक्वल्स टु 600 वाट र पावरको फर्मुला मैले के बनाएँ P इक्वल्स टु VI। V के हो क्यापिटल V भन्दाखेरि पोटेन्शियल डिफरेन्स, I भन्दाखेरि करेन्ट इन्सिडेन्ट। अब यहाँ ध्यान होला कति इन्सिडेन्ट भयो करेन्ट, यो I निकाल्नु छ र क्यापिटल V कति दिएछ अलरेडी 50 इन्टु 10 को पावर 3 इन्टु I इक्वल्स टु 600 वाट इक्वल्स टु I के भइहाल्छ हाम्रो I इक्वल्स टु 600 बाई 50 इन्टु 10 को पावर 3। ध्यान दिँदै जानु होला, त 600 बाई यो कति भइहाल्छ 50 इन्टु 1000। यसलाई सोल्भ गर्नुहुन्छ क्यालकुलेटरमा, तब तपाईँको फाइनली चाहिँ आन्सर आउँछ 600 डिभाइड बाई 50 डिभाइड बाई 1000। यसको आउँछ 0.012 एम्पियर। यो हाम्रो भयो करेन्ट हाम्रो निस्क्यो। अब चाहिँ हाम्रो नेक्स्ट के भनिएको छ निकाल्नु लागि भेलोसिटी अफ इलेक्ट्रोन्स स्ट्राइकिङ भन्दाखेरि V निकाल्नु छ, स्मल v। त यसको लागि हामी एउटा फरक हामी यहाँ हेर्नुहोस् न, यहाँ ध्यान दिएर एनर्जी एउटा परेछ हामी काइनेटिक एनर्जी इक्वल्स टु चार्ज इन्टु पोटेन्शियल डिफरेन्स। यो M चाहिँ मास हो, V भन्दाखेरि भेलोसिटी, E भन्दाखेरि चार्ज, V भन्दाखेरि क्यापिटल भन्दाखेरि पोटेन्शियल डिफरेन्स भन्दाखेरि ध्यान दिँदै जानु होला। अब भेलोसिटी अफ इलेक्ट्रोन्स स्ट्राइकिङ द टार्गेट। अब यहाँ म यो मेटिदिरहेको छु, यो नोट गरिदिनु होला, यहाँ तलको म मेटिदिरहेको छु यो पुरै। हामीलाई एउटा फाइनली के निकाल्नु छ स्मल v। यो एम्पियर ध्यान दिनु होला, एम्पियर मैले किन लेखेँ भन्दाखेरि करेन्टको चाहिँ युनिट हो एम्पियर, ध्यान दिनु होला। अब चाहिँ हाम्रो नेक्स्ट के छ फोर भेलोसिटी अफ इलेक्ट्रोन, भेलोसिटी अफ इलेक्ट्रोन। अब यहाँ ध्यान दिनु होला इनर्जी अफ फास्ट मुभिङ इलेक्ट्रोन के मानेछु मैले x मानेछु, ध्यान दिनु होला। त्यो चाहिँ इनर्जी ध्यान दिनु होला सिम्पली हाम्रो के हुन्छ काइनेटिक इनर्जी, किनभने इलेक्ट्रोन चाहिँ जुन चाहिँ मोसनमा हुन्छ भन्दाखेरि यहाँ लेखेको छु के इनर्जी अफ फास्ट मुभिङ भन्दाखेरि त्यो इलेक्ट्रोन मुभ भइरहेछ, त्यसमा कुन इनर्जी होला काइनेटिक इनर्जी भन्दाखेरि काइनेटिक इनर्जी अलरेडी म के मानेछु इलेक्ट्रोनको x मानेछु। र चाहिँ हिट इनर्जी कति जेनेरेट भएछ यति भएछ, ध्यान दिनु होला हिट इनर्जी कति जेनेरेट भएछ 100 माइनस 0.4% अफ यो हेक्स। ध्यान दिनु होला 100 माइनस 0.4 बाई 100 इन्टु x यो हाम्रो के हो हिट इनर्जी
ध्यान दिँदै जानु होला यहाँ। अब चाहिँ यहाँ ध्यान होला काइनेटिक एनर्जीको हाम्रो एक्सप्रेसन थाहा छ। काइनेटिक एनर्जी चाहिँ सिम्पली यहाँ एउटा कुरो यस्तो गर्नु होला अलि राम्रो हुन्छ। 0.4 यो मैले मेटिकाएँ किनभने अलि हार्ड भइहाल्थ्यो। 0.4% चाहिँ क्याथोड र त्यसको चाहिँ जुन एनर्जी छ त्यो चाहिँ एक्सरेमा कन्भर्ट भयो भन्दाखेरि 0.4 / 100 × x इज इक्वल्स टु एनर्जी अफ एक्सरे हामी थाहा छ के हुन्छ HF। ठिक छ, एनर्जी अफ एक्सरे के हुन्छ हाम्रो HF हुन्छ। तर चाहिँ यो F दिएको छैन, H दिएको छैन, त hc/λ। फेरि यहाँ ल्याम्डा पनि दिएन के क्वेसनमा, ल्याम्डा दिएन, फेरि चार्ज दिएछ तर ल्याम्डा दिएको छैन। ठिक छ, अब यहाँ दिनु होला 0.4% अफ x इक्वल्स टु HF भन्दाखेरि 0.4% अफ एनर्जी अफ क्याथोड कसमा कन्भर्ट भयो एक्सरेमा। तर चाहिँ यहाँ एउटा दिक्कत भयो के भन्दाखेरि यहाँ न ल्याम्डा दिएछ न F दिएछ। अब एउटा फाइनल मेथड यहाँ दिनु होला। यो फर्मुला हामी लगाउन सक्छौँ काइनेटिक एनर्जी इक्वल्स टु EV, किनभने जब चाहिँ पोटेन्सियल डिफरेन्स दिएको हुन्छ यो दिमागमा लिएर हिँड्नु होला। काइनेटिक एनर्जी के हुन्छ हाम्रो वर्क डन हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी मैले के मानेछु भन्दाखेरि इनिसियल एनर्जी x। एउटा कुरो अझै मिलाउन सक्नुहुन्छ भन्दाखेरि यहाँ 0.4% को कुनै अर्थ छैन। म यसको रिलेटेड एउटा कुनै प्रब्लम बताउँछु, यसमा केही छैन, दिदिएछ कन्फ्युज गर्नको लागि, तर चाहिँ 0.4% को यहाँ कुनै मतलब छैन। म क्वेसन नेक्स्ट बनाउँछु यसैको रिलेटेड पर्सेन्टवाला 98 बनाउँछु, त्यसमा हेर्नु होला कसरी युज भएछ। यसमा चाहिँ हेर्नु होला भन्दाखेरि काइनेटिक एनर्जी के भइहाल्छ हाम्रो वर्क डन भइहाल्छ। वर्क डन काइनेटिक एनर्जीको इलेक्ट्रोन भन्दाखेरि जुन चाहिँ फिलामेन्टबाट इलेक्ट्रोन निक्लेछ क्यापिटल V ले, र यसलाई हामी ब्याट्रीले के गरे एस्केलेट गर्यो क्यापिटल V भन्दाखेरि काइनेटिक एनर्जी 1/2 mv² mv² र वर्क डन के भइहाल्छ E × क्यापिटल V भन्दाखेरि 1/2 mv² बराबर E क्यापिटल V। मास अफ इलेक्ट्रोन अलरेडी दियो, कति हुन्छ मास अफ इलेक्ट्रोन 9.1 × 10⁻31 स्मल v निकाल्नु छ। चार्ज अफ इलेक्ट्रोन थाहा छ 1.6 × 10⁻19 क्यापिटल V दिएछ 50 × 10⁻3। यसलाई सोल्भ गर्न सकिन्छ, मजाले V आउँछ। तपाईको V चाहिँ यसमा 1.3 × 10⁸ मिटर पर सेकेन्ड आउँछ। के आउँछ 1.3 × 10⁸। यसलाई क्यालकुलेटरमा सोल्भ गर्नु होला, तपाईको फाइनली यति एन्सर आउँछ। यहाँ ध्यान दिनु होला, यसमा धेरै कन्फ्युजन हुन्छ। क्वेसन नम्बर कति हाम्रो 88 हो। यहाँ चाहिँ पर्सेन्टेज यहाँ दिनु होला, मैले पनि कन्फ्युज गरिदिएको थियो किनभने यहाँ 0.4% दिएको थियो भन्दाखेरि यसमा 0.4% अफ द एनर्जी अफ क्याथोड इज कन्भर्टेड टु एक्सरे। तर चाहिँ यसको कुनै युज छैन। यसको चाहिँ युज कब हुन्छ म बताउँछु। जब तपाईले n/t भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन स्ट्राइकिङ पर सेकेन्ड इन द टार्गेट n/t जब निकाल्छ त्यसपछि त्यसको चाहिँ काम लाग्छ यो पर्सेन्टेज भन्दाखेरि कति हिटमा कन्भर्ट भयो र कति क्याथोडमा कन्भर्ट भयो। अब यहाँ ध्यान दिनु होला, अब चाहिँ यसकै रिलेटेड प्रब्लम गर्न गइरहेछु म 98। त्यहाँ चाहिँ तपाईको यहाँ एनर्जी यानी कि हिट एनर्जीको यहाँ युज हुन्छ कसरी यहाँ ध्यान होला भन्दाखेरि यसको कुनै अर्थ छैन। यो यति नलेखे पनि चल्छ, तर मैले लेखिदिएँ किनभने मलाई लाग्यो कि क्वेसनमा कहीँ सोध्छ होला कि नम्बर अफ इलेक्ट्रोन स्ट्राइकिङ पर सेकेन्ड भन्दाखेरि हुन्छ, तर चाहिँ प्रोसेस ठिक छ। ल अब चाहिँ हामी नेक्स्ट जाउँ 98 जुन चाहिँ धेरै इम्पोर्टेन्ट हो भन्दाखेरि यसमा पर्सेन्टेज कसरी युज भएछ म यसमा बताउँछु, ध्यान दिनु होला। क्वेसन नम्बर 98 क्वेसन नम्बर 98 हेर्नु होला। यहाँ क्वेसन नम्बर सबभन्दा पहिला म 98 यहाँ लेखिदिरहेछु फेरि। क्वेसन नम्बर 98 एन एक्सरे ट्यूब ऑपरेटेड एट सेम त्यही हो एन एक्सरे ट्यूब एंड एक्सरे ट्यूब ऑपरेटेड एट a DC potential difference of 40 kilovolt produces heat at the rate of 750 वाट। यहाँ क्वेसन बुझ्नु होला किनभने यो सिमिलर थियो, मतलब त्यो जुन भर्खरै बनाए क्वेसन नम्बर 88 र यो 98 चाहिँ सिमिलर थियो, तर चाहिँ यसमा चाहिँ पर्सेन्टेजको यानी कि ब्याक क्वेसनमा जुन हामी बनाए त्यसमा चाहिँ पर्सेन्टेज कुनै युज थिएन। किन युज थिएन यो क्वेसनबाट बनाउँछ भने हामीले थाहा हुन्छ किन युज थिएन। यहाँ ध्यान दिनु होला, प्रोड्युसेस हिट एट द रेट अफ 750 वाट एज्युम के गर्नु छ हामीलाई 0.5% अफ द एनर्जी अफ इन्सिडेन्ट 0.5% of energy of incident electron
incident electrons converted into X radiation ध्यान दिनु होला यहाँ एक्स रेडिएसन कुरा गरिएको छ। अब चाहिँ क्याल्कुलेट नम्बर अफ इलेक्ट्रोन पर सेकेन्ड स्ट्राइकिङ द टार्गेट र फाइनली एउटा लेख्नु छ भेलोसिटी अफ इन्सिडेन्ट इलेक्ट्रोन। भइरहेको छ क्वेसन नम्बर 1 यसमा के लेख्नु छ नम्बर अफ इलेक्ट्रोन्स स्ट्राइकिङ पर सेकेन्ड इन द टार्गेट नम्बर अफ इलेक्ट्रोन्स स्ट्राइकिङ पर सेकेन्ड इन द टार्गेट या एट द टार्गेट के निकाल्नु छ र फेरि चाहिँ अर्को एउटा भनिन्छ के निकाल्नुको लागि भेलोसिटी अफ इन्सिडेन्ट इलेक्ट्रोन के भनिन्छ निकाल्नुको लागि भेलोसिटी अफ इन्सिडेन्ट इलेक्ट्रोन। यहाँ ध्यान दिनु होला यहाँ मास अफ इलेक्ट्रोन थाहा हुनु पर्यो 9.1 10 को पावर -120 kg र एउटा इलेक्ट्रोनमा चाहिँ चार्ज कति हुन्छ यो पनि कुरा थाहा हुनु पर्यो -19 कलम। यो दुईटा कुरा यहाँ ध्यान दिनु होला। तर क्वेसनमा चाहिँ एउटा कुरो दिएछ E/m यानी कि दुवैको रेसियो दिएछ कति E/m = 1.8 × 10 को पावर 11 कलम पर केजी भयो। अब यहाँ ध्यान दिनु होला म यो मेटाउन गइरहेछु सेम त्यस्तै छ केही छैन। तर चाहिँ यहाँ सबभन्दा पहिला कुरा बुझ्नु पर्यो हामीले निकाल्नु के छ नम्बर अफ इलेक्ट्रोन स्ट्राइकिङ पर सेकेन्ड र टार्गेट। यहाँ के भनिन्छ नम्बर अफ इलेक्ट्रोन पर भन्दाखेरि डिभिजन र सेकेन्ड भन्दाखेरि टाइम भन्दाखेरि नम्बर अफ इलेक्ट्रोनलाई हामी एनले जनाउँछौँ। अब यो एन यो अर्डर अफ यो ब्र्याक्स लमा नघुसिहाल्नु भयो होला यो एन भन्दाखेरि जसरी हामी यहाँ यस्तो भन्छौँ जसरी चार्ज = इंटीग्रल मल्टिपल अफ इलेक्ट्रोनिक चार्ज भन्दाखेरि यो हाम्रो एन हो भन्दाखेरि यो नम्बर हो यो हाम्रो के हो नम्बर हो। त नम्बर अफ इलेक्ट्रोन एन मैले मानेर टाइम के छ टी यो एन/टी निकाल्नु छ र यहाँ के निकाल्नु छ भेलोसिटी अफ इलेक्ट्रोन भन्दाखेरि यहाँ भी निकाल्नु छ। अब ध्यान दिँदै जानु होला यसमा के गर्नु छ सबभन्दा पहिला सेम त्यही एउटा एक्सरे ट्युब छ जुन चाहिँ डीसी पोटेन्शियल डिफरेन्समा काम गरेछ कति भोल्टमा 40 किलो भोल्टमा र चाहिँ हिट जेनेरेट भइरहेछ यति पावरले एज्युमिङ 0.5% जुन चाहिँ इन्सिडेन्ट इलेक्ट्रोनको चाहिँ इनर्जी छ 0.5% त्यो इनर्जी चाहिँ कन्भर्ट भइरहेछ एक्सरेमा र अरू चाहिँ कन्भर्ट भयो हिटमा किनभने यहाँ हिटको कुरा गरेछ यानी कि हिट डेभलप भइरहेछ भन्दाखेरि 99.5% चाहिँ हिटमा कन्भर्ट भइसक्यो कन्भर्टेड इन्टु एक्सरे रेडिएसन % of incident electron converted तब पनि फाइन्ड नम्बर अफ इलेक्ट्रोन स्ट्राइकिङ पर सेकेन्ड एट द टार्गेट भेलोसिटी अफ इन्सिडेन्ट। अब यहाँ ध्यान दिनु होला सोल्युसन हियर हामीसँग के दियो पोटेन्शियल डिफरेन्स कैपिटल V = 40 किलो भोल्ट किलो दियो भन्दाखेरि 1 किलो = 10 को पावर 3 भोल्ट र अर्को चाहिँ यहाँ पावर दियो पावर अफ हिट जेनेरेटेड। यहाँ ध्यान दिनु होला मेरो ल्याङ्ग्वेजमा मैले यहाँ के लेखिरहेको छु पावर अफ हिट जेनेरेटेड जुन चाहिँ हिट चाहिँ जेनेरेट भइरहेछ टार्गेटबाट त्यसको चाहिँ दर कति छ हिट इनर्जी जुन चाहिँ प्रोड्युस भइरहेछ त्यसको चाहिँ दर भन्दाखेरि 1 सेकेन्डमा चाहिँ कति जुल हिट कन्भर्ट भइरहेछ या हिट निस्किरहेछ टार्गेटबाट त्यो जनाइरहेछ पावरले। पावर भन्दाखेरि त्यही हुन्छ रेट अफ डुइङ वर्क यदि कति दर छ कुनै पनि इनर्जी या कुनै पनि बडीले काम गरिरहेछ त्यसको चाहिँ दर कति हो त्यसको दरले के जनाउँछ पावर अफ हिट जेनेरेटेड कति दियो पावर अफ हिट जेनेरेटेड कति दिएछ हाम्रो 750 वाट 720 वाट ठीक छ। अब यहाँ हेर्नु होला प्रोड्युसर एट द हिट रेट अफ 720 वाट एज्युमिङ 0.5% अफ द इनर्जी अफ इन्सिडेन्ट इलेक्ट्रोन कन्भर्ट रिएक्सन भन्दाखेरि इनर्जी सबभन्दा पहिला मैले के माने इनर्जी अफ इलेक्ट्रोन ध्यान दिनु होला यहाँ इनर्जी अफ इन्सिडेन्ट इलेक्ट्रोनको कुरा यहाँ बुझ्नु होला इनर्जी अफ इन्सिडेन्ट इलेक्ट्रोन सबभन्दा पहिला एक्सरे प्रोड्युस कसरी हुन्छ तपाईँलाई थाहा होला जब चाहिँ फास्ट मुभिङ इलेक्ट्रोन भन्दाखेरि टार्गेटमा स्ट्राइक हुन्छ त्यसमा के हुन्छ भन्दाखेरि केही इनर्जी इलेक्ट्रोनको चाहिँ एक्सरेमा कन्भर्ट भइहाल्छ र केही चाहिँ अरू इनर्जीमा कन्भर्ट भइहाल्छ भन्दाखेरि हिटमा हुनसक्छ लाइटमा हुनसक्छ साउन्डमा हुनसक्छ या फ्रिक्सनको कारण इनर्जी लस गर्न सक्छ भन्दाखेरि यो कुरा जानु पर्यो भन्दाखेरि इन्सिडेन्ट इलेक्ट्रोन लागि कुन इनर्जी हुनु पर्यो काइनेटिक इनर्जी किनभने यहाँ मुभ गरिरहेछ मैले के भने फास्ट मुभिङ इलेक्ट्रोन भन्दाखेरि त्योसँग काइनेटिक इनर्जी छ भन्दाखेरि मैले के भने काइनेटिक इनर्जी अफ इन्सिडेन्ट इलेक्ट्रोन मैले माने अहिलेको लागि के माने मैले एक्स माने ठीक छ।
अब बताउनु होला हिट कति चाहिँ यसमा हिट एनर्जी कति जेनेरेट भइरहेछ ध्यान दिनु होला हिट एनर्जी मैले मेरो भाषामा ध्यान दिनु होला हिट एनर्जी जेनेरेटेड हिट एनर्जी कति जेनेरेट हुन्छ ध्यान दिनु होला 0.5% यसको चाहिँ कन्भर्ट भइसक्यो एक्सरेमा त बाँकी चाहिँ कति भयो भन्दाखेरि 99.5 by 100 into x भन्दाखेरि 99.5% अफ टोटल एनर्जी कन्भर्ट भयो कसमा हिटमा अब चाहिँ यसको दर दिएछ भन्दाखेरि यो पुरै के दिएछ दर दिएछ अब यहाँ ध्यान दिनु होला पावर दिएछ अलरेडी हामीको पावर कति छ हिट जेनेरेटेड 750 वाट पावर इक्वल्स टु हामीले थाहा छ हिट जेनेरेटेड बाई टाइम यहाँ कुरामा ध्यान दिनु होला हिट जेनेरेटेड बाई टाइम भन्दाखेरि अब यहाँ ध्यान दिनु यहाँ के लेख्ने पावर अफ हिट जेनेरेटेड जेनेरेटरको लागि पावर निकाल्नु छ भन्दाखेरि हामी हिट जेनेरेटेड कति हिट एनर्जी जेनेरेट भइरहेछ त्यो हामीले एनर्जी चाहियो अब यो होइन कि हिट कन्ज्युम भइरहेछ त्यो लिने होइन पावर निकाल्नु छ हिट जेनेरेट चाहिँ दर कसको निकाल्नु छ हिट चाहिँ जुन चाहिँ बाहिर निस्किरहेछ त्यसको भन्दाखेरि हामीले हिट एनर्जी कस्तो चाहियो जुन चाहिँ बाहिर निस्किरहेछ कन्ज्युम भइरहेछ भन्दाखेरि हिट एनर्जी जेनेरेटेड यो हो ध्यान दिनु होला हिट एनर्जी जेनेरेटेड यो कतिजना विद्यार्थी 0.5% अफ टोटल एनर्जीको तर चाहिँ 0.5% चाहिँ इन्सिडेन्ट इलेक्ट्रोन त एक्सरेमा कन्भर्ट भयो भन्दाखेरि यो के भयो एनर्जी अफ एक्सरे चाहिँ भइहाल्यो 0.5% अफ यो काइनेटिक एनर्जी अफ इलेक्ट्रोन इन्टु एक्स भन्दाखेरि यो एनर्जी अफ एक्स रेडिएसन भयो तर हामीले चाहियो कि हिट एनर्जी भन्दाखेरि 100%मा 0.5% चाहिँ एक्सरेमा कन्भर्ट भयो बाँकी चाहिँ कसमा कन्भर्ट भयो हिटमा भन्दाखेरि 99.5% भन्दाखेरि by 100 into x भन्दाखेरि पावर अफ हिट जेनेरेटेड इक्वल्स टु हिट एनर्जी जेनेरेटेड बाई टाइम हिट एनर्जी जेनेरेटेड बाई टाइम ध्यान दिनु लाइन मैले के लेखेँ हिट एनर्जी जेनेरेटेड बाई टाइम ठिक छ पावर जेनेरेटेड कति भएछ 750 वाट हिट एनर्जी जेनेरेटेड यहाँ कति छ 99.5 by 100 into x र टाइमले मैले माने टी मैले के माने टाइमले टी अब यहाँ ध्यान दिनु होला यो x को भ्यालु पत्ता हुनु पर्यो कसरी कुरा थाहा लाग्छ म माथि क्वेसन हामी मेटाइदिरहेको छु फेरि ध्यान दिनु होला कसरी भर्खर हामी पढे काइनेटिक एनर्जी इक्वल्स टु वर्क डन भन्दाखेरि चार्ज अफ इलेक्ट्रोन इन्टु क्यापिटल V भन्दाखेरि पोटेन्शियल डिफरेन्स चार्ज इन्टु पोटेन्शियल डिफरेन्स भन्दाखेरि चार्ज या त एउटा इलेक्ट्रोन कुरा गरेको छैन मैले माने क्यू ठिक छ अब यहाँ दिनु होला काइनेटिक एनर्जी भन्दाखेरि यही हामीले चाहियो भन्दाखेरि एक्स चाहियो त एक्स इक्वल्स टु क्यू भन्दाखेरि हुन्छ हाम्रो इन्टिग्रल मल्टिपल अफ इलेक्ट्रोनिक चार्ज नम्बर अफ इलेक्ट्रोन हामीले थाहा छैन हामी एउटा इलेक्ट्रोनको यहाँ कुरै गरेको छैन हामीले एउटा भेलोसिटी त एउटा इन्सिडेन्टको गरेको छ तर चाहिँ हामी नम्बर अफ इलेक्ट्रोन स्ट्याकिङ एट पर सेकेन्ड n/t भन्दाखेरि हामी कुनै मानिले चार्ज क्यूको लागि निकालेको छ भन्दाखेरि यसको चाहिँ के हुन्छ इन्टिग्रल मल्टिपल अफ इलेक्ट्रोनिक चार्ज एनी क्यापिटल V इक्वल्स टु n को n र काइनेटिक एनर्जीलाई मैले के मानेको छु x मानेको छु त्यसैले मैले यहाँ x लेखेँ n को n र e भन्दाखेरि चार्ज अफ इलेक्ट्रोन 1.6 × 10⁻⁹ र क्यापिटल V अलरेडी दियो कति दियो 40 × 10⁻³ भन्दाखेरि अब ध्यान दिनु यो x को ठाउँमा यति पुरा यसमा हाल्न सकिन्छ मजाले भन्दाखेरि यो कति इम्प्लाइज हुन्छ यसलाई मैले माने इक्वेसन 1 ठीक छ सरी यसलाई मैले माने इक्वेसन 2 यसलाई मैले माने इक्वेसन 1 अब यहाँ म के लेख्छु फ्रम इक्वेसन 1 एन्ड 2 म यो मेटाइदिरहेछु क्वेसन हाम्रो क्लियर छ हामीले के निकाल्नु छ n/t र v n/t र v इक्वल्स टु वाट फ्रम इक्वेसन 1 एन्ड 2 यहाँ के छ इक्वेसन 1 मा 750 इक्वल्स टु 99.5 by 100 इन्टु यहाँ x को अलरेडी भ्यालु निस्क्यो यानी कि एनर्जी काइनेटिक एनर्जी इलेक्ट्रोन कति निस्क्यो x भन्दाखेरि यसको भ्यालु कति छ n × 1.6 × 10⁻⁹ इन्टु 40 × 10⁻³ र अलरेडी यहाँ t छँदैछ हाम्रो t भन्दाखेरि यो n/t रे एउटा राख्नुपर्छ किनभने हामीलाई n/t र v निकाल्नु छ भन्दाखेरि द्याट इम्प्लाइज 720 इन्टु यो 100 मल्टिप्लाई हुन्छ र यो 99 पोइन्ट यहाँ चाहिँ डिभाइड हुन्छ किनभने त्यहाँ मल्टिप्लाईमा छ र फेरि यहाँ पुरै यहाँ क्वान्टिटी तल फेरि आइहाल्छ 1.6 × 10⁻⁹ इन्टु 40 × 10⁻³ इक्वल्स टु के भइहाल्छ n/t यसले क्यालकुलेटरमा सोल्भ गर्दाखेरि यसको चाहिँ आन्सर आउँछ 750 डिभाइड बाई 100 सरी 720 इन्टु 100 इक्वल्स टु डिभाइड बाई 99.5 1.6
डिवाइड बाई 40 हाम्रो एन्सर आयो चाहिँ भन्दाखेरि n/t = 1.13 into 10 to the power 1 minus 3 plus 90 1.13 into 10 को पावर 17। अब ध्यान दिनु होला नम्बर अफ इलेक्ट्रोन पर भन्दाखेरि पर सेकेन्ड हुन्छ भन्दाखेरि यति इलेक्ट्रोन पर सेकेन्ड यानी कि 1 सेकेन्डमा चाहिँ यति इलेक्ट्रोन चाहिँ टार्गेटमा स्ट्राइक भइरहेछ। तपाईको चाहिँ एन्सर यति नै दिएछ 1.13 into 10 को पावर 3 भन्दाखेरि हाम्रो क्याल्कुलेसन सही छ। यहाँ बुझ्नु भएको होला केही थिएन यसमा खास भन्दाखेरि तपाईँ अब यहाँ सोच्न सक्नुहुन्छ क्वेसन नम्बर 88 मा चाहिँ पर्सेन्टेजको केही युज थिएन तर चाहिँ यहाँ पर्सेन्टेजको युज किन भयो भन्दाखेरि जब चाहिँ तपाईहरुसँग नम्बर अफ इलेक्ट्रोन स्ट्राइकिङ पर सेकेन्ड भन्छ भन्दाखेरि तपाईले पर्सेन्टेजलाई युज गर्नुपर्छ। कसरी हिट जेनेरेटेड चाहियो त हिट जेनेरेटेडसँग हामी रिलेटेड फर्मुला पावर जेनेरेटर लगाउँछौँ हिट इनर्जी बाई टाइम भन्दाखेरि अब यो इनर्जी चाहियो भन्दाखेरि यो काइनेटिक इनर्जी वर्क डनबाट निस्कल्छ र n/t नि हाम्रो फाइनली आइसक्यो। अब यहाँ ध्यान दिनु होला अब हामीले के भनिन्छ भेलोसिटी अफ इन्सिडेन्ट इलेक्ट्रोन कति हुन्छ एउटा इलेक्ट्रोनको यानी कि एउटा इलेक्ट्रोनको लागि कति भेलोसिटी हुन्छ त्यो निकाल्नु छ भन्दाखेरि मैले तल कमेन्ट गरिदिरहेछु माथिको सरिदिनु होला भन्दाखेरि अब निकाल्नु के छ हामीले v = वाट कसको निकाल्नु छ इलेक्ट्रोनको लागि मतलब कि v कसको निकाल्नु छ इलेक्ट्रोनको लागि हामीले भर्खर पढे काइनेटिक एनर्जी ev = इलेक्ट्रोनको लागि भन्दाखेरि इलेक्ट्रोनको लागि निकाल्नु छ भन्दाखेरि कसको चार्ज लिनुपर्छ इलेक्ट्रोनको काइनेटिक एनर्जी फर्मुला थाहा छ 1/2m स्मल v² = 1.6 into 10 को पावर -19 कैपिटल भी चाहिँ पोटेंशियल डिफरेंस हो जसको भ्यालु हाम्रो 40 किलो भोल्ट दिएछु किलो र यसले मैले डाइरेक्ट भोल्टमा बदलिदिए 1/2 को 2 यहाँ ध्यान होला म पहिला यहाँ e लेख्छु म डाइरेक्टै e को भ्यालु यहाँ निकाल्दिन किनभने यहाँ हामीसँग e/m को भ्यालु दिएछ क्वेशनमा जे दिएको हुन्छ त्यही युज गर्नु होला नत्र भने एक्जाममा काट्न पनि सक्छ एक्जाममा। अब यहाँ ध्यान होला जो कपी चेक गर्छ त्यसको मोडमा डिपेन्ड गरिएको छ त्यसैले हामी प्रोसेस वाइज आउँछ भने कुनै डर छैन। v² यो m लाई म यहाँ राख्न सक्छु e/m into 40 into 10 को पावर 3। अब चाहिँ यो e/m को टोटल भ्यालु म यति युज गर्न सक्छु कति दिएछ क्वेशनमा 1.8 into 10 को पावर 11 into 40 into 10 को पावर 3 यो चाहिँ यहाँ 2 मल्टिप्लाई हुन्छ र यहाँ रुट लगाइदियो भने हाम्रो फाइनली भेलोसिटी आइहाल्छ द्याट इम्प्लाइज v = डाइरेक्ट क्याल्कुलेटर सोल्भ गरिरहेछु म √1.8 into 10 to the power 11 into 40 into 1000 into 3 हाम्रो एन्सर चाहिँ 1.18 into 10 को पावर ठीक छ ल हाम्रो एन्सर कति आयो यहाँ म पुरै मिटाइदिरहेछु 1.1 2 3 4 6 7 8 ठीक छ 1.8 into 10 को पावर 8 मिटर पर सेकेन्ड 8 मिटर ल यो हाम्रो भयो एन्सर फाइनल एन्सर। फर्स्ट वाला आन्सर आयो थियो हाम्रो 1.13 10 को पावर 17 र सेकेन्ड आयो 1.18 सर यहाँ गरेर आइहाल्यो अलि 18 into 10 को पावर 8 मिटर पर सेकेन्ड यो भयो हाम्रो क्याल्कुलेसन ठीक छ। यसले ध्यान दिनु होला राम्रोसँग सोल्भ गर्नु होला e/m को भ्यालु यो हाल्नु होला नत्र भने एन्सर मिल्दैन तपाईको ठीक छ। अब चाहिँ हामी आउँ नेक्स्टमा नेक्स्ट एक्सरसाइज भन्दाखेरि अब क्वेशन नम्बर तपाईहरुसँग सिम्पली यानी क्वेशन नम्बर 80 88 र फेरि यहाँ यसरी नै 98 फेरि यहाँ 90 यानी कि यो चारवटा क्वेशन एक्स रिलेटेड छ। अब चाहिँ यहाँ अल टुगेदर हेर्दाखेरि तपाईहरुको यसको रिलेटेड समस्याहरू भइसकेको होला किनभने म सबभन्दा पहिला मैले गराएको थिएँ के डी ब्रोगली वेवलेन्थ त्यसपछि मैले गराएको थिएँ वेवलेन्थ अफ मेम्बर यानी कुन मेम्बरको वेवलेन्थ हुन्छ पाल्मर सिरिज या लाइमन सिरिजको फर्स्ट मेम्बरको वेवलेन्थ निकाल सेकेन्ड मेम्बरको वेवलेन्थ निकाल त्यसको रिलेटेड र आज चाहिँ हामी भर्खर फर्स्टमा हामी के पढ्यौँ ब्र्याक्स ल पढ्यौँ त्यसैका टाइप र फोर्थ टाइप हाम्रो के चाहिँ हाम्रो एक्सरे र अब के दिन्छ भन्दाखेरि फाइनल टाइपमा यो सबै चाहिँ मिक्सिङ दिन्छ भन्दाखेरि यो नेक्स्ट टाइप नभनौँ भने त्यही रिलेटेड छ एक्सरेलाई मिलाइदिन्छ र इलेक्ट्रोनलाई मिलाइदिन्छ इनर्जीलाई मिलाइदिन्छ ब्र्याक्सलाई मिलाइदिन्छ यो सबै मिलाएर एउटा टाइप दिन्छ। ल अब तपाईँ प्र्याक्टिस गर्नु होला किनभने यसमा पुरै हिसाबहरू रिलेटेड मैले बनाइदिएछु तपाईँ प्र्याक्टिस गर्नु होला र कुनै समस्या आउँछ भन्दाखेरि यो हाम्रो व्हाट्सएप नम्बर हो 9866118582 मा तपाईँ सम्पर्क गर्नु होला हामी छिटोभन्दा छिटो तपाईहरुको प्रब्लम बनाएर हामी सेन्ड गरिदिन्छौँ इन्स्टेन्टेनियसली यानी कि तपाईँ दिनुहुन्छ भन्दाखेरि 1 मिनट 2 मिनट पछि हामी सोल्भ गरेर दिइदिन्छौँ भन्दाखेरि बनाउनु। अब चाहिँ हामी नेक्स्ट लेक्चरमा हामी च्याप्टर पढ्छौँ हामी न्युक्लियर फिजिक्स यो पनि
क्वान्टम फिजिक्सको नै पार्ट हो, भनेको मोडर्न फिजिक्सको पार्ट हो। 4 नम्बर के हाम्रो न्युक्लियर फिजिक्स। ध्यान दिनु, अहिलेसम्म हामी मोडर्न फिजिक्समा मोसन अफ इलेक्ट्रोन पढ्यौँ र सेकेन्डमा थियो सेमी कन्डक्टर, सोल्युसन इन सेमी कन्डक्टर, त्यसमा चाहिँ न्युमेरिकल थिएन, त्यसैले म त्यसलाई नेग्लेक्ट गरेँ। र थर्डमा हामी चाहिँ पढ्यौँ कि क्वान्टाइजेसन अफ एनर्जी। यो सकिसकेछ। यसको रिलेटेड कुनै प्रब्लम हुन्छ भनेदेखि नम्बर कन्ट्याक्ट गर्नु होला, हामी छौँ, या फेसबुक पेजमा जानु होला, हाम्रो आरपी लर्निङ भनेर छ, त्यसमा तपाईँ इजिलीसँग केही कमेन्टमा पनि भन्न सक्नुहुन्छ। अब न्युक्लियर फिजिक्स हाम्रो नेक्स्ट च्याप्टर। अब चाहिँ कुनै पार्टिकुलर टपिक तपाईँहरूलाई पढ्नु छ भन्दाखेरि, कुनै पार्टिकुलर टपिक जसरी मानुस यहाँ धेरै वेभ अप्टिक्सको न्युमेरिकल छ, इलेक्ट्रिसिटी न्युमेरिकल, कुनै पार्टिकुलर टपिक छ भन्दाखेरि तपाईँहरू कमेन्ट गर्नु होला र यो आरपी लर्निङ च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसरी सेयर गर्न नभुल्नु होला, किनभने अरू पनि विद्यार्थी होला, साथीभाइहरू होला जो हाम्रो लेभलमा हुनुहुन्छ 12 क्लासमा, जुन चाहिँ अहिले तयारी गर्नुभएको होला या फरेन कन्ट्रीमा जानको लागि कुनै कम्पिटिसन इक्जाम तयारी गर्नको लागि केही न केही त हामीले चाहियो, हिन्ट्स या न्युमेरिकल गर्ने तरिका, यो सबै क्वान्टिटी के हो सबै रिकल भइहाल्छ भन्दाखेरि सेयर गर्नु होला। फेरि लाइक पनि गर्न सक्नुहुन्छ र फाइनली कमेन्टमा तपाईँको गुनासो के छ तपाईँ आफ्नो यहाँ बताउन सक्नुहुन्छ। ल आजको लागि यति नै, हामी नेक्स्ट हप्ता न्युक्लियर फिजिक्स पढौँला। ल धन्यवाद।